नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। सरकार गठन भएको 2 महिना पुगिसक्यो तर मन्त्री परिषदले पूर्णता पाउन सकिराखेको छैन। देश चौतर्फी रूपमा संकटग्रस्त अवस्थामा पुगिसकेको छ। राजनीतिक दलहरू नै बाह्य हस्तक्षेपको घेराबन्दीमा मुलुक परिसक्यो भनेर हारगुहार गरिराखेका छन्, तर कसको कारणले बाह्य हस्तक्षेप बढेको छ भन्ने कुराको जवाफ कुनै पनि दलको कुनै पनि नेतासँग छैन। आज पनि जनताहरू विदेशी हस्तक्षेप भयो भनेर सडकमा प्रदर्शन गरिरहेका छन्। देशका विभिन्न क्षेत्रमा बाढी पहिरोको प्रभाव यथावत अवस्थामा रहेको बेला राजनीतिक दलहरू टुटफुट र मनमुटावबाट नै अगाडि गुज्रिराखेको अवस्था छ। त्यसमा पनि प्रतिगमन भयो भन्दै प्रतिगमनको विरुद्धमा सशक्त आन्दोलन गरेर सरकार परिवर्तन गरेका सत्तारूढ 5 दलका बीचमा मन्त्री परिषद विस्तार गर्ने विषयमा पनि सहमति जुट्न सकेको छैन र सत्तारूढ गठबन्धनमा रहेका 5 दल आफ्नो आन्तरिक उल्झनमा फसिरहेका छन्। यसमध्येको सत्तारूढ गठबन्धन दलमध्येको जसपाभित्र पनि पुनः दल विभाजन सम्बन्धी अध्यादेशको चपेटामा जसपा पर्ने हो कि भन्ने चिन्ता बढ्दै गएको छ। त्यसकारणले जसपाले मन्त्री परिषद विस्तार भन्नुभन्दा अगाडि नै दल सम्बन्धी अध्यादेश निष्क्रिय गर्नुपर्ने शर्त पनि अगाडि सारिराखेको छ। हामी यिनै समसामयिक विषयमा आज खरो प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका जसपाका अध्यक्ष उपेन्द्र यादव। यहाँलाई स्वागत छ यादव। धन्यवाद। यहाँहरूकै गठबन्धनले ल्याएको अध्यादेश यहाँहरूकै लागि अहिले घाँडो भएको अवस्था हो। यहाँले निष्क्रिय पार्नुपर्छ भन्ने सशक्त आवाज उठाउनु भएको छ। त्यसको चपेटामा जसपा पुनः पर्दै हो। अब पहिलो कुरा त के हो भन्दाखेरि जुन अध्यादेश दल विभाजन सम्बन्धित राजनीतिक दल सम्बन्धी ल्याइयो त्यसमा अलिक पर्याप्त मात्रामा गृहकार समझदारी हुन सकेको थिएन। तथापि पनि ल्यायो र त्यो अध्यादेशले राजनीतिक दलहरूलाई अस्थिर बनाउने, राजनीतिक दलहरू अस्थिर भयो भने लोकतन्त्र अस्थिर हुन्छ, लोकतन्त्र नै अस्थिर भयो भने त्यो समाप्त भएर जान्छ। किनभने लोकतन्त्रमा संसदीय व्यवस्थामा दल भनेको महत्त्वपूर्ण कुरा हो। त्यसलाई नै अस्थिर बनाउने खालका अध्यादेशलाई चाहिँ तुरुन्त खारेज गर्नुपर्छ, फिर्ता लिनुपर्छ र खारेज गर्नुपर्छ भनेर हामीले आफ्नो लागि मात्रै होइन सबै दलका लागि समग्र रूपमा नेपालको राजनीतिलाई स्थिरता दिनका लागि नै यो कुरा चाहिँ के छ भने अगाडि आएको हो र यसलाई खारेज गर्नुपर्छ भन्ने कुरा चाहिँ चारैतिरबाट उठ्या पनि हो। स्वयं सरकारमा अहिले त हामीले समर्थन गरेका हौँ, भागीदारी त भइसकेका छैनौँ, तर मन्त्री परिषदमा पुगिसकेका दलहरू लगायतका विपक्षी दलहरू सबैलाई यो कुरा चाहिँ के छ भन्दाखेरि लागेकै कुरा हो, सबैले बोलिराखेकै कुरा हो। त्यस कारणले चाहिँ कि यस्तो अध्यादेश टिकाइराख्नुहुन्न, यसलाई खारेज गर्नुपर्छ। बाहिर चर्चा के छ भने जसपाका 5 जना सांसद र 101 जना केन्द्रीय सदस्य मिल्यो भने मात्रै पनि जसपा पुनः फुट्न सक्छ। त्यसकारणले आइतबारको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्रीले यहाँहरूलाई मन्त्रीको नाम पठाउन आग्रह गर्दा यहाँले सशक्त रूपमा अध्यादेश नै निष्क्रिय गर्नुपर्ने शर्त अघि सार्नुपर्ने शर्त राख्नुभयो भन्ने चर्चा छ। यहाँले गर्नुभएको चर्चा चाहिँ होला, तर सत्यता नभएको कुरा हो। अहिलेसम्म कुन कुन पार्टीहरू सरकारमा सहभागी भएर कुन कुन मन्त्रालयहरू पाउने या कुन मन्त्रालय कुन पार्टीलाई पर्ने हो भन्ने कुरामा पनि टुङ्गो लागिसकेका छैन। अनि मन्त्री केका लागि पठाउने, मन्त्रालयको लागि न हो। भागबण्डा मिलेन। अहिले भागबण्डा मिलेन, भागबण्डा भएको पनि छैन, मिल्ने कुरा त त्यो विषयमा प्रवेशै भएको छैन पहिलो कुरा। त्यस कारणले त्यो यहाँले भन्नुको कुरामा सत्यता नभएको कुरा त्यो। दोस्रो कुरामा फुटको कुनै सङ्केत छैन। अब जो फुट्नु थियो फुटिसके। दोस्रो कुरा के हो भन्दाखेरि अब यो अध्यादेश हजुर जो लोकतन्त्रमाथि नै दलहरूमाथि नै तलवार झुन्ड्याउँछ, सबै दलमाथि समान रूपले नै हेर्छु म, यसलाई खारेज गर्नुपर्ने। दोस्रो कुरा के हो भने कुन कुन पार्टीले कुन कुन मन्त्रालयमा आफ्ना मन्त्रीहरू पठाउने प्रतिनिधि पठाउने टुङ्गो लागेको छैन, छलफलै भएको छैन। यी दुईवटा कुरा पुरा नभइकन, कम्प्लिट नभइकन प्रधानमन्त्रीले मन्त्रीको नाम देऊ भन्नु पनि भएको छैन, तर त्यो भन्ने सम्भावना पनि छैन अहिले। त्यस कारणले चाहिँ के हो भने मन्त्रीमण्डल विस्तार गर्नुभन्दा अगाडि नै अध्यादेश खारेज गर्नुपर्छ भन्ने र मन्त्रालयहरू तोकिनुपर्छ कुन कुन पार्टीले कुन कुन चलाउने, तब न मन्त्रीको नाम तय हुन्छ। जस्तो भनौँ न
काङ्ग्रेसले कतिवटा मन्त्रालय राख्ने, कतिवटा मन्त्रालयमा नेकपा माओवादी केन्द्रको भागीदारी हुने, कतिवटा मन्त्रालयमा जसपा भागीदारी हुने, यो नै टुङ्गो नलाइकन अनि चाहिँ के छ भने मन्त्री पठाउने त सवाल आउँदैन। तर यहाँ त अब सरकारमा धेरै पटक बसेको अनुभव यहाँसँग छ, राष्ट्रिय राजनीतिमा प्रभावकारी व्यक्ति नै हो, देश चौतर्फी रूपमा सङ्कटग्रस्त अवस्थामा छ भनेर हामी सबैले त्यो एक प्रकारको डङ्का पिटिराखेका छौँ। तर फेरि केन्द्र सरकार मन्त्रीविहीन अवस्थामा 2 महिना पुगिसक्यो। यसलाई कहिलेसम्म निरन्तरता दिनुहुन्छ? यहाँहरूप्रति नै जनताको त प्रश्न खडा भयो नि। अब प्रश्न अब जुन परिस्थितिबाट मुलुक जस्तो परिस्थितिबाट मुलुक आएको छ, यहाँहरूलाई याद होला कि एउटै सरकारले एउटै संसदलाई 2 पटक विघटन गरेको र 2 पटक सर्वोच्चले यो असंवैधानिक हो भनेर संसदलाई पुनर्स्थापित गरेको र मुलुक झन्डै झन्डै एउटा ठुलो द्वन्द्वमा गइसकेको अवस्थाबाट निकालेर फेरि संसदलाई जनताको प्रतिनिधि संस्थालाई स्थापित भएको छ, सरकार बनेको छ। अब रह्यो यस्तो परिस्थितिमा भन्दाखेरि र जहाँ पनि अलि गठबन्धन एउटै पार्टीको बहुमत भएको भए त आसान थियो, धेरैवटा पार्टी मिलाएर सरकार बनाउनु पर्ने र अहिलेको जटिल परिस्थितिमा अनेक विघ्न बाधाहरू रहेको बेलामा एकाध महिना केही दिन लाग्न स्वाभाविकै हो, यसलाई कुनै अस्वाभाविक म मान्दिनँ। त्यसले गर्दाखेरि 2 महिना पुगिसक्यो। 2 महिना भनेको एउटा दिन गन्दाखेरि 2 महिना जस्तो हुन्छ, तर यस्तो मुलुकको लागि जटिल परिस्थितिमा 2 महिना भनेको धेरै लामो होइन। यथापि केही ढिलो हुन गएको छ, यसलाई अब चाँडै पूर्णता दिनुपर्छ भन्ने पक्षमै हामी छौँ। जुन यहाँले 2 पटक संसद विघटन भएको कुरा गरिहाल्नुभयो, तत्कालीन समयमा यहाँहरू सबैजना गम्भीर प्रकृतिको प्रतिगमन केपी शर्मा ओलीले गर्नुभयो भनेर सडक प्रदर्शनमा जानुभयो, देशव्यापी रूपमा विरोध गर्नुभयो। अहिले यहाँहरूप्रति के प्रश्न छ भने संसद त अदालतले प्रतिगमन नै भयो भनेर पनि पुनर्स्थापना गरिदियो, तर त्यो प्रतिगमन यहाँहरूले सच्याउनु भएको हो त? संसदमा त हङ्गामा बाहेक केही देख्न पाइएको छैन, त्यो प्रतिगमन सच्याएको सङ्केत हो? त्यो हङ्गामा केका लागि भइरहेछ? केका लागि? संसदलाई सुदृढीकरण गर्ने कि संसदलाई फङ्सनल बनाउने कि कसले के प्राप्तिका लागि हङ्गामा गरिराखेको छ? हङ्गामा गर्ने तिनै पार्टीका नेताहरू हुनुहुन्छ जसले एउटै संसदलाई एउटै कार्यकालमा 2 पटक विघटन गरेर आउनुभएको हो। अब यहाँ चाहिँ केका लागि अब हङ्गामा गर्ने? त्यो विघटन गरेर आएको सङ्गठन के अरे भन्दा संसदलाई अस्वीकार गर्नलाई हो कि तिनलाई काम गर्न नदिने हो कि, या त्यो संसदलाई संसदले गर्नुपर्ने कार्यहरू निर्णयहरू गर्न नदिने हो कि के हो त? त्यो कुराका लागि स्पष्टसँग आउनु पर्यो। आज पनि सभामुखले सबै राजनीतिक दलहरूलाई बोलाउनु भएको थियो कि आखिर के हो त समस्या? सर्वदलीय बैठक, सर्वदलीय, यसलाई बसेर सबै मिलेर हल गरौँ, अगाडि बढौँ। तर उहाँहरू आइदिनुहुन्न, बहिष्कार गर्नुभयो। होइन, आइदिनुहुन्न भने संवादमा छलफल र संवादबाट समस्या हल गरेर अगाडि बढ्नु पर्दछ। त्यो नै चाहिँ के हो भने प्रतिपक्षको भूमिका हो। संसद त वास्तवमा प्रतिपक्षकै हो, त्यस कारणले त्यो रोलमा जाने कि नजाने के हो त भन्ने कुरा प्रश्नसँग आइसकेको छैन। अहिले यहाँले भनेअनुसार एमाले नै जुन प्रकारको विरोध गरिरहेको छ त्यो संसदीय मर्यादा विपरीत हुन सक्छ यहाँको अनुसार। तर अलिकति अगाडि जाने हो भने नियमित रूपमा सुचारू भएको संसद अचानक अन्त्य गरेर सरकारले अध्यादेशकै माध्यमबाट यो दल विभाजन सम्बन्धी अध्यादेश ल्यायो, अनि त्यो चाहिँ संसद हुँदाहुँदै 2 पटक विघटन भएर पुनर्स्थापित संसदलाई बिजनेस दिएर ल्याउनु पर्ने थियो कि विगतमा जुन ओलीले गर्यो, जसको विरोध गर्यो, त्यही बाटो अपनाउनु ठिक थियो गठबन्धनको नेताको हिसाबले? अब पहिलो कुरा त के छ भने यसको जवाफ राम्रोसँग त प्रधानमन्त्रीजीले दिनुहुन्थ्यो। तर यहाँ पनि गठबन्धनको नेता हो। होइन, गठबन्धन भन्दा पनि हामी प्रतिगमनका विरुद्धका गठबन्धन हो। सरकारमा प्रधानमन्त्रीले यसको राम्रो जवाफ उहाँले दिनुहुन्थ्यो, एउटा कुरा। दोस्रो कुरा के हो भने यो कुनै नयाँ कुरा होइन।
योभन्दा अगाडि धेरै पटक संसद चल्दा चल्दै संसद रोकेर दिउँसो संसद रोकेर राति चाहिँ अध्यादेश ल्याउने, राति संसद अन्त्य गरेर बिहान अध्यादेश ल्याउने भएको छ। यद्यपि सैद्धान्तिक रूपले मलाई भन्नुहुन्छ भने अध्यादेशबाट शासन चलाउने प्रणाली सही होइन, यो राम्रो होइन। अध्यादेश भन्नेको कुरा तत्काल केही गर्नु पर्यो, संसद पनि बसेको अवस्था छैन र नगरी नहुनेवाला छ, मुलुकलाई ठुलै नोक्सान हुनेवाला छ भने त्यस्तो बेलामा अध्यादेशको प्रयोग गर्ने, असाधारण अवस्थामा प्रयोग गर्ने अध्यादेश हो। तर चाहिँ के हो भने संसद चलिरहेछ, बेलुका संसदलाई अन्त्य गर्ने, बिहानै अध्यादेश ल्याउने, अनि त्यो अनुसार चाहिँ के छ भने शासन चलाउने, नियुक्तिहरू गर्ने, जस्तो विगतमा भयो नि संवैधानिक परिषदका कामहरू अध्यादेशबाट गर्नुपर्ने, नियुक्तिहरू अध्यादेशबाट गर्नुपर्ने, सारा चिज जुन गर्ने कार्यहरू हो लगायतका सम्पूर्ण भनेको मैले भनेको के भने अध्यादेशबाट या अध्यादेशलाई प्रयोग गरेर अध्यादेशद्वारा शासन चलाउने, राज्य चलाउने परिपाटी चाहिँ राम्रो हुँदै होइन, यो प्रिय काम होइन। गठबन्धनमा रहिसकेपछि यसमा गम्भीर ढङ्गले छलफल हुनु पर्थ्यो नि। जुन कुराको विरुद्धमा जनता समक्ष जानुभयो त्यही कदम दोहोर्याउन ठिक हो कि होइन भन्ने विषयमा सामान्य छलफल पनि होइन। भएन किन? यसलाई चाहिँ के छ भन्दाखेरि जुन कुराहरू अहिलेसम्म भएका छन्, हजुर, कतिपय तिता कुराहरू पनि भए, राम्रा पनि भए, नराम्रा पनि भएका छन् र समग्र रूपमा के कुरा सही थियो, के गलत काम गरियो र त्यसको परिणाम के भयो, यी समग्रको मूल्याङ्कन राजनीतिक दलका नेताहरूले गरेर, हजुर, समीक्षा गरेर, यही नै बेस्ट हुन्छ अहिलेको लागि। घोषपेश गर्नुभन्दा, कसैलाई आरोप प्रत्यारोप गर्नुभन्दा गरेका कार्यहरूको समीक्षा गरौँ। के का लागि गरेको थियो, के उपलब्धि प्राप्त हो, त्यो ठिक थियो वा थिएन, योभन्दा राम्रो के गरेर अगाडि बढ्न सकिन्थ्यो, ती कुराहरू समीक्षा गरेर यसलाई नकारात्मक पक्षहरूलाई चाहिँ के छ भन्दाखेरि हटाएर या नदोहोर्याउने गरी राजनीतिक दलहरू अगाडि बढ्नुपर्छ अबको दिनमा। त्यस कारणले मैले अघि नै भने कि चल्दा चल्दै संसद रोकी अध्यादेशबाट शासन चलाउने, प्रशासन चलाउने, सारा नियुक्ति सबै थोक गर्ने जुन परिपाटी हो, जुन अभ्यासहरू नेपालमा भए, ती अभ्यासहरू चाहिँ के छ भने लोकप्रिय अभ्यास हुँदै होइन। त्यो अभ्यास भविष्यमा दोहोर्याउनु हुँदैन। म त फेरि के छ भने अलिकति यस मामलामा अलिक फरक विचार राख्ने मान्छे पनि हो। मैले त के छ फरक भन्दाखेरि के हो भने यो अध्यादेशको प्रावधानै हटाइदिनुहोस् उसबाट, संविधानबाट। जे गर्नु छ संसद बोलाउँ, संसदबाट पारित गरौँ, जनताको प्रतिनिधिले लोकतान्त्रिक व्यवस्थाको सर्वोच्च निकाय प्रयोग गरौँ हैन। अब जनताको जन्म त अध्यादेशमा होइन नि, संसदमा नै हो। त्यस कारणले संसदको माध्यमबाट अगाडि बढौँ। संसद जसको बेला बोलाउन सकिहाल्छ सरकारले, संसद त चाहेको बेला बोलाउन सक्छ, विपक्षले पनि बोलाउन सक्छ। त्यस कारणले चाहिँ के हो भने यो अध्यादेशको प्रणाली नै भएन भने पनि राम्रो व्यवस्था चल्छ। लोकतान्त्रिक व्यवस्थाको संवाहक भन्ने दलहरू नै संसद बाहिर हुँदा संसदको सर्वोच्चताको गुणगान गाउने, संसदमा जनताको अधिकार देख्ने, लोकतन्त्र देख्ने, सत्तामा जाने बित्तिकै त्यो संसदबाट भाग्ने चलन देखियो। त्यो पनि अर्को कुरा पनि तपाईँलाई हामी भन्न चाहन्छु, यो संसदीय व्यवस्था नै फोहोरी खेल हो कि साँच्चै भने। संसदीय व्यवस्था जहाँ पनि दुनियाँमा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्ने छ। चाहे त्यो भारतमा हेर्नुहोस्, संसदीय व्यवस्थाको जननी भनेको बेलायत हो, बेलायत त्यही पनि हेर्नुहोस्। हरेक मुलुकमा के छ भने संसदीय व्यवस्था एक किसिमको फोहोरी खेल हो र हाम्रो जस्तो मुलुकमा भन्नुहुन्छ भने संसदीय व्यवस्था असफल भइसकेको छ। यो अहिलेको नेपालको संसदीय व्यवस्था पनि यो विकृतिमूलक संसदीय व्यवस्था हो, न संसदीय सुधारिएको भन्छौँ त हामी। सुधारिएको हो कि बिगारिएको हो? संसदको रमिता संसदको मूल प्रिन्सिपल भनेको संसदीय सर्वोच्चता। संसदमा बहुमत लुज गर्ने बित्तिकै सरकारबाट हट्छन्, यसको मूल आधार हो। र संसदको नेता प्रधानमन्त्री हुन्छ, उनले चाहने बित्तिकै फ्रेस म्यान्डेट लिन सक्छ। यो चलिआएको संसदीय प्रणाली हो। भलै त्यो पनि ठिक छैन मेरो विचारमा, तर यो त त्यो पनि हो नि, त्यसको पनि विकृत रूप हो। त्यस कारणले हामी के भनिरहेको छौँ भन्दाखेरि खास गरी हाम्रो पार्टीले पनि के भनिरहेको छ भने
संसदीय व्यवस्थाबाट मुलुकमा राजनीतिक स्थिरता, राष्ट्रिय एकता र मुलुकले निकास पाउने गरी समझदारी अगाडि बढ्न सकेन। त्यसकारणले यो संसदीय व्यवस्थालाई परिवर्तन गरौँ र उत्तम विकल्प के हो यहाँहरूले आउँदैछु। र दोस्रो के हो भन्दाखेरि जुन जुन हाम्रो छ शासकीय स्वरूप छ त्यो युद्धलाई जोडिएको छ, यसमा परिवर्तन गरौँ। प्रधानमन्त्रीय पद्धति होइन, हामी प्रधानमन्त्री होइन भने सरकार प्रमुख या राष्ट्र प्रमुख भनौँ न, राष्ट्र प्रमुख, कार्यकारिणी राष्ट्र प्रमुख भन्छ हामी। कार्यकारिणी अधिकार सहितको राष्ट्र प्रमुख जनताबाट सोझै निर्वाचित गरौँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, कार्यकारिणी अधिकार सहितको। त्यसकारणले बाबुराम भट्टराई र यहाँको कुरा ज्यादा मिल्छ। होइन, हामीहरूको अरूको पनि धेरै कुरा मिल्छन् है। एउटा दोस्रो के हो भने सरकार राष्ट्रपतिले बनाउने हो, संसदले संसदीय काम कारबाहीमा अगाडि जाने हो, जो जनताबाट निर्वाचित संसद होस्, प्रोपोर्सनल होस्। र सरकारको परिवर्तन भन्ने कुरा महाभियोग भन्ने एउटा एक्सेप्सनल केस हो, तर सरकार निर्माण गर्ने संसदबाट भएन भने अहिलेको जस्तो फोहोरी खेल त देखिँदैन। यी नेपाल मात्रै होइन, जहाँ जहाँ यो प्रणाली छ सबै ठाउँको हाल यस्तै छ। यहाँले जुन भन्नुभयो नि संसदमा यस्तो हो उस्तो, यो त व्यवस्था यस्तो हो। यो यही व्यवस्था विघटन, यही संसद विघटन प्रणालीमा परिवर्तन ल्याउँ भनेको हामीले यही संसदबाट पनि परिवर्तन ल्याउन सकिन्छ। पात्र फेरिएन भने पछिल्लो 30-32 वर्ष यताको मात्रै कुरा गर्ने हो भने आलो पालो गरी यो देशमा जम्मा 8-9 जना व्यक्तिले मुलुकको नेतृत्व गरे पटक। यहाँको यो अनुभव पनि मलाई बस्छ, ठीक छ। व्यवस्था धेरै परिवर्तन भयो 32 वर्षमा मात्रै, 46 साल यता। तर पात्र उहाँहरूले नै त्यो व्यवस्थालाई यसरी घुमाउनु भयो कि पञ्चायत पनि त्यही, बहुदलीय पनि त्यही, सुधारिएको प्रजातन्त्र पनि त्यही, अहिले लोकतन्त्र पनि त्यही। पात्र उहाँहरू नै रहनुभयो, उहाँहरूको प्रवृत्ति फेरिएन, व्यवस्था हामीले सबै प्रयोग गरिसक्यौँ, अब कहाँ जाने त? पात्र फेर्ने काम जनताको हो, किन भोट हालेर निर्वाचित गर्ने काम त जनताको अधिकार हो नि, एउटा। दोस्रो के हो भने सिस्टमै गलत भएपछि यो वेस्टमिन्स्टर सिस्टम फेलियर सिस्टम हो। त्यो फेलियर सिस्टम नै लागू गर्ने हो भने त्यसमा एक्सर्साइजहरू त सफल कम हुन्छन्, दुर्घटनाहरू बढी हुन्छन्। त्यसको शिकार नेपाल भएको छ। त्यसकारणले मैले भने कि व्यक्ति फेर्ने काम त जनताको हो, तर हामीले सिस्टममा पनि सुधार गर्नुपर्छ, चेन्ज ल्याउनुपर्छ। संसदीय व्यवस्था नेपाल मात्रै होइन, नेपाल जस्तो अल्प विकसित मुलुकहरूमा असफल भइसकेको छ। धेरै पहिला यहाँ स्मरण गर्छ, ल्याटिन अमेरिकामा धेरै देशमा पहिला संसदीय व्यवस्था थिए। यस्तै परेशान भए पछि चाहिँ के छ भन्दाखेरि संसदीय व्यवस्था हटाएर अर्को व्यवस्थामा गए। स्क्यान्डिनेभियाली मुलुकहरूले आफ्नै व्यवस्थाको अभ्यास गरे, ल्याटिन अमेरिकनहरूले अर्कै व्यवस्थाको अभ्यास गरे र चाहिँ के छ भन्दाखेरि एउटा कोर्समा उनीहरू अगाडि बढे। हामी के छौँ त भने ती अल्मलेको अल्मले, अल्मले आएको अल्मले, यहाँले भन्नुभयो नि खालि व्यक्ति फेर्दै गएको छ, त्यही अनुसार के एउटा केटाकेटीमा हामी खेल्थ्यौँ नि, कुर्सी राखेर म्युजिकल चेयर, त्यो म्युजिकल चेयर जस्तै भएको छ। 12 जना छन्, पालो पालो घुमिरहेछ, अर्को बसिरहेको हुन्छ। त्यसले यो अहिलेको राजनीतिक सङ्कट, अहिलेको राजनीतिक विकृति, अहिलेको राजनीतिक जुन अन्योलता देखिएको छ, यसलाई अन्त्य गर्न यो प्रणालीले सम्भव हुँदैन। यहाँको विचारमा यो प्रणाली नै असफल भइसक्यो। असफल पनि हो र अर्को कुरा के छ भने विकृतिमूलक पनि भइसकेको छ। यहाँलाई भनौँ न 46 साल पनि हामीले संसदको अभ्यास गऱ्यौँ नि, त्यसले पनि परिणाम राम्रो दिएन। त्योभन्दा अलिक अगाडि संसदको अर्को रूपमा त प्रयोग गर्दै थिए नि, राष्ट्रिय पञ्चायत थिए, चुनाव हुन्थ्यो, बालिका मताधिकार भनिन्थ्यो, त्यो पनि असफल भयो। 46 सालपछि आएको संसदीय व्यवस्था पनि असफल भयो। अहिलेको सुधारिएको हो कि यो बिगारिएको हो, यो पनि असफल भयो। भन्दाखेरि यो प्रणालीबाट अगाडि मुलुक बढेर कहीँ पुग्दैन, यो अन्तर्द्वन्द्वमै अल्मलेको अल्मलै रहन्छ भने त्यसमा परिवर्तन ल्याउने बेला आइसकेको छ, सोच्ने बेला आइसकेको छ, छलफलको विषय हो, हुने बेला भइसक्यो। एउटा प्रश्न यहाँ प्रति जहिले पनि के छ भने संसद जारी भइसकेपछि यहाँले नै कडा स्वरमा यो संसद यो संविधानबाट जारी भएको नेपालको नयाँ संविधान
संशोधन होइन पुनर्लेखन नै गर्नुपर्ने आवश्यकता छ भनेर यहाँले यो त आज साबित भयो नि। उद्घोष गर्नुभयो। तर आज प्रतिगमन भयो यो संसद यो संविधान नै बचाउनु पर्छ भनेर यहाँ अग्रमोर्चामा उभिनुभयो। यहाँ हिजो गलत हुनुहुन्थ्यो कि आज गलत हुनुहुन्छ? अब यसले दुईटै कुरा हो। संविधान संशोधन गर्नुपर्छ, संशोधन पनि एक खालको पुनर्लेखन हो। एउटालाई चेन्ज गरिन्छ, अर्को लेखिन्छ, र त्यो पनि चाहिँ के छ भने गर्नुपर्ने बेला भइसक्यो। एउटा त्यो छ, आज संविधान संशोधन गर्नुपर्छ भनेर त सबैले स्वीकारिसकेका छ, भलै त्यो बेला हामीले उठाएका हौँ। तर संशोधन केलाई गर्ने त? कसका लागि गर्ने? कहाँ टेक्ने? त टेक्नु त यही संविधानमा पर्यो नि, परेन? यो घरलाई रिनोभेट गर्ने हो भने आधार त घर हुन्छ नि। यो घरै आगो लागेर डढिहाल्यो भने केलाई रिनोभेट गर्ने? भनेको मतलब के हो भने प्रत्येक वर्ष असोज पढाइ पनि राख्नु भएको छ। आउँदैछौँ हामी कि यो संविधानमा यसलाई आधार मानौँ भने हामीले यसमा हाम्रा रिजर्भेसन छन्। हामीले शासकीय स्वरूपमा फरक मत छ, हाम्रो निर्वाचन प्रणाली अत्यन्त महँगो र विकृतिमूलक भइसक्यो, त्यहाँ छ। जुडिसियरी सिस्टममा चेन्ज गर्नुपर्ने छ। यस्ता चेन्जहरू सङ्घीय संरचना जुन छ अहिलेको स्ट्रक्चर सात प्रदेशमा चेन्ज गर्नु छ। यी सबै कार्य गर्नका लागि संविधान संशोधन, परिमार्जन, परिवर्तन र पुनर्लेखनको माध्यमबाटै जाने हो। हजुर, यो आवश्यकता देखिसक्यो। तर के का पुनर्लेखन गर्ने? के कुरालाई? यो संविधानलाई न हो। यो संविधानमा रहेका केही सकारात्मक कुरा पनि छन्, जस्तो संघीयता, गणतन्त्र, यही संविधान लेखिएको छ नि। मौलिक हक, प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता यी छ भने यी संविधानमा रहेका सकारात्मक पक्षलाई अँगाल्दै आत्मसात गर्नुपर्छ र यही संविधानमा टेकेर यसलाई संशोधनको प्रक्रियाबाट चाहिँ परिमार्जन गर्दै, करेक्सन गर्दै अगाडि बढ्नुपर्छ। त्यस कारणले हामीले के भन्नु, यो संशोधन गर्नलाई पनि यसलाई बचाउनुपर्छ। यदि यो संविधानै रहँदै रहेन, केही पनि रहेन भने केलाई संशोधन गर्ने, केलाई पुनर्लेखन गर्ने? त्यसपछि त के आउँछ भने अब नयाँ संविधान बनाउने कुरा आउँछ। फेरि मुलुक चाहिँ के छ भन्दाखेरि अन्योलता, अनिश्चिततातर्फ जान्छ। फेरि 64 भन्दा बढी जानु पर्यो। कहाँ जान्छ ठेगान छैन। त्यस कारणले अनिश्चितता, अन्योलतातर्फ मुलुकलाई धकेल्नुभन्दा एउटा जिम्मेवार राजनीतिक दलले, एउटा जिम्मेवार राजनीतिक कर्मीले के भन्छ भन्दाखेरि यसैमाथि टेकेर यसलाई सुधार गर्दै, परिमार्जन गर्दै अगाडि बढ्ने बाटो सहज हो। त्यो कताबाट सकिन्छ? मैले विचार वैचारिक रूपले मैले भने कि संसदीय प्रणाली यस्तो छ, तर त्यो पनि गर्नका लागि यो संसद थ्रु पनि जान सकिन्छ नि, अगाडि बढ्न सकिन्छ नि। त्यस कारणले चाहिँ के हो भने हामी के भन्छौँ भने संवैधानिक र कानुनी र विधि प्रक्रियाबाट संविधान संशोधन गरेर परिमार्जन गरेर अगाडि बढौँ। संघीयता मधेस आन्दोलनले जन्माएको मुद्दा हो। यसमा यहाँहरूले नै सगौरव गरिराख्नु भएको छ, त्यसको संवाहक हो पनि र भनिराख्नु पनि भएको छ। यहाँकै खास पात्र लालबाबु राउत प्रदेश 2 को मुख्यमन्त्री बन्ने अवसर पनि जुट्यो। यो यहाँको लागि राम्रो अवसर पनि हो। तर प्रदेश 2 ले अहिलेसम्म आफ्नो प्रदेशको नाम समेत राख्न सकेन। त्यहाँको लोकप्रिय मानिएको कार्यक्रम बेटी बचाओ बेटी पढाओ पनि अहिले आएर अवरोध हुन पुगेको छ। हामी व्यवस्थालाई दोष दिइराखेका छौँ, अवसर पाउँदाखेरि काम नगर्ने, अनि फेलियर भयो कि फेरि व्यवस्थामाथि औला ठड्याउने। तपाईँ कति जिम्मेवार हुनुहुन्छ यसका लागि? पहिलो कुरा त यहाँले अलिक अझै गहिरिएर सोच्नुहोस् त, नाम राख्नलाई कसरी राख्ने व्यवस्था छ नेपाल संविधानमा? 2/3 बहुमतले, होइन? 2/3 बहुमत हामीसँग छ र बहुमत पनि छैन, होइन? बहुमत पनि नभएको अहिले पनि थिएन। हिजो राजपा र हामी दुईटा पार्टीको एकता गर्दा मात्रै बहुमत, जस्ट बहुमत पुगेको थियो। त 2/3 त पुगेको थिएन। प्रदेश सभामा नामाकरणका लागि प्रदेश सरकारले एटेम्प्ट गर्यो, प्रस्ताव लग्यो, भोटिङ पनि भयो। भोटिङमा बहुमत त भयो तर 2/3 पुगेन। भनेपछि 2/3 बहुमत पनि नपाएकोलाई यो 2/3 ले गर्ने काम किन गरिन भन्यो भने त के जवाब दिनु र? भनेपछि प्रदेश सभामा मत जुटाउन नसकेका कारण प्रदेशको नाम मत जुटाउने भनेको स्वर ल्याउने त होइन नि। त्यो भनेको राजनीतिक दलहरूको बीचमा समझदारी गरेर नामाकरण गर्ने प्रयास जारी नै छ। त्यो जारी नै रहेको छ। अर्को कुरा के हो त भन्दाखेरि प्रदेश त बनाइयो, त्यो भन्छ संहितालाई सच्याउनु, प्रदेश त बनाइयो, त्यो पनि अव्यावहारिक, अवैज्ञानिक। प्रदेशहरू अव्यावहारिक र अवैज्ञानिक बनाइएको छ
र प्रदेशलाई आवश्यक पर्ने अधिकारहरू, स्रोत साधनहरू, उसको एउटा कर्मचारी तन्त्र कहाँ छ प्रदेशमा? त्यसकारणले मैले भने कि संविधान संशोधन गरेर प्रदेशका क्षेत्राधिकारहरू अधिकार सम्पन्न भएन क्षेत्राधिकारहरू दिनुपर्छ र प्रदेशहरूलाई आफ्नो खुट्टामा उभिने अवसर दिनुपर्छ। प्रदेश सरकार छ, एउटा पुलिस पनि छैन आफ्नो। सरकार भनेको छ, एउटा पिउन पनि आफ्नो छैन। सरकार भनेको छ, कुनै रिसोर्समाथि अधिकार पनि छैन। भने यो अवस्था थियो भनेको यो अवस्थाको सरकारहरू एउटा प्रदेश नभनौँ, 7वटा प्रदेशको कुरा एउटा 7को कुरा नगरौँ। यहाँले विराटनगर पुगेर होला, सायद यहाँले 14 प्रदेशको पनि अब कुरा गर्नुभयो। अब आउँदैछ 14 प्रदेश होइन, हामीले अलिकै कुरा गरेका छौँ। पहिलेको त के छ भने जुनसुकै प्रदेशहरू पनि 7वटै प्रदेशको अवस्था त्यो छ। त्यस कारणले मैले संविधान संशोधन गरेर जानुपर्ने। अर्को कुरा जानु प्रदेश हुन्छ भने राज्यको पुनर्संरचनाको कुरा हुन्छ। यो गलत संरचना भयो, यसलाई सच्याउनुपर्छ। कहाँ लाने त के हो त भन्दाखेरि अन्तरिम संविधानमा उहाँहरूले नै, अब हामी त त्यहाँ भागीदारी थिएनौँ, अन्तरिम संविधानमा एउटा प्रावधान थियो, उच्च स्तरीय राज्य पुनर्संरचना आयोग गठन गरिनेछ। आयोगले दिएको प्रतिवेदनको आधारमा राज्य पुनर्संरचना गर्ने संवैधानिक व्यवस्था हो नि अन्तरिम संविधानमा। अन्तरिम संविधानमा टेकेर नै यो संविधान आएको। तर राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदनका आधारमा किन गरिएन? 4 जना मान्छे बसे, आफ्ना इन्ट्रेस्टका आधारमा, आफ्ना विभिन्न खालका इन्ट्रेस्टहरू होला, त्यो इन्ट्रेस्टलाई फुलफिल गर्ने आधारमा मात्र राज्य पुनर्संरचना गरियो, जो गलत भए। र तिनका क्षेत्राधिकारहरू जुन तोकिया छ त्यो अति न्यून छ। भएका अधिक्षेत्र एकल अधिकार पाएका प्रदेशले पनि त्यसलाई उपभोग गर्ने कानुन बनाएन। कानुन कहाँ बन्ने हो? सङ्घीय कानुन बमोजिम हुनेछ, नबाजिने गरी होइन, नबाजिने। सङ्घले कानुनै बनाइदिएन भने त तल कहाँबाट बन्ने भन्दाखेरि समस्या त्यहाँनेरि छ। यहाँ त कानुन, केही दिनको कानुन मन्त्री पनि हुनुभयो, केपी शर्मा ओली सँगै सरकारमा पनि रहनुभयो, उप प्रधानमन्त्री भएर सङ्घमा पनि हुनुहुन्थ्यो, प्रदेशमा पनि हुनुहुन्थ्यो। कानुन मन्त्री केही दिनको लागि भए पनि बन्नुभयो। चाहेको भए कहीँ न कहीँ तपाईँको बलमा पनि सङ्घीय कानुनहरू बन्न सक्थे। यदि प्रदेशमा सख्त आवश्यकता थियो भने किन ध्यान दिनु भएन सत्तामा आउँदा? होइन, पहिलो कुरा त 4 दिन त कानुन मन्त्रालय गएको जम्मा। तर सरकारमा त लामो समय रहनुभयो। त्यसपछि तपाईँको भन्छ त्यसलाई संविधान संशोधन गर्नलाई संविधान विज्ञहरूको एउटा चाहिँ के छ भन्दाखेरि सुझाव दिनका लागि, रिकमेन्डेसन, संविधानलाई थरोली अध्ययन गर्ने र देश विदेशका संवैधानिक व्यवस्थाहरू पनि हेर्ने र अहिलेको संविधानलाई कहाँ कहाँ संशोधन गर्न जरुरी छ, यसका लागि संविधान विज्ञहरू, राजनीतिज्ञ होइन कि विज्ञहरू, सम्बन्धित विषयका विज्ञहरू रहेको एउटा चाहिँ के छ भन्दाखेरि कमिसन बनाऊ, सुझाव कमिसन बनाऊ भनेरै मैले चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री कहाँ लिखित प्रस्तावै लिएर गएको थिएँ। अन्तिममा त्यो प्रस्ताव उहाँले संविधान संशोधन गर्ने कुरा त गर्ने, तर गर्नका लागि नगर्ने, र उहाँले त्यो गर्न चाहनु भएन। क्याबिनेटमा त्यो प्रस्तावलाई त्यहाँबाट उहाँले प्रधानमन्त्रीले ठाडो रिजेक्ट गर्नुभयो। त्यस कारणले चाहिँ के हो त भन्दाखेरि हामीले जहिले पनि संविधानलाई संशोधन र परिमार्जन गर्नुपर्छ भन्ने कुरा उठाउँदा अहिलेको पनि त्यो बेला पनि भनौँ न, केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि हामीले 2 बुझे सम्झौती भएको थियो। त्यो समझदारीमै संविधान संशोधन लगायतका विषय थिए। उहाँले स्वीकार गरे गर्नुपर्छ भनेर सही गरेपछि अहिलेको सरकारको न्यूनतम साझा नीति कार्यक्रममा पनि संविधान संशोधन लगायतका विषयहरू समावेश भएका छन्। यसले के देखाउँछ भनेदेखि संविधान संशोधन अपरिहार्य छ भन्ने कुरा त उहाँले गर्ने। अब त्यो के भएर कसरी भयो भने त हाम्रो प्रयास हो, त्यो पनि त्यसमा पनि हाम्रो पनि प्रयासको ले त्यो महसुस गर्नु पर्यो हो। अब आवश्यकता के हो भने त्यस दिशामा अगाडि बढौँ। फेरि पनि त्यसलाई संशोधन प्रश्न एउटा के थियो भने फेरि पनि त्यसलाई सम्बोधन गर्नलाई, संविधान संशोधन गर्नलाई संसदमा 2/3 नै चाहिन्छ। त्यसैले प्रमुख प्रतिपक्षी, सत्तापक्ष या जो दलहरू छन्, राजनीतिक दलहरू बीचमा एउटा समझदारी बनाऊ र संविधान संशोधनका लागि नेताहरूको हातमा होइन कि संविधान विज्ञहरूले जाने, नेतै सबै थोकको विज्ञ हुँदैनन्। त्यसैले संविधान विज्ञहरू, विद्वानहरूले को एउटा समिति बनाऊ, उनले अध्ययन गरेर रिकमेन्ड गर्छन्। त्यो रिकमेन्डलाई नेताहरू बसेर
कति लिने कुन कुरा अगाडि बढाउने भनेर समझदारीका साथमा अगाडि बढायो भने यसलाई सुधार्न सकिन्छ। यहाँहरू राज्यले नै पछाडि पारिएको क्षेत्रको नेता हो, पटक पटक भन्नुहुन्छ राज्यले विभेद गरेको हो, ती गरिब जनताको नेता हो। यहाँ पनि एकजना महत्त्वपूर्ण व्यक्ति हो यो राष्ट्रको। धेरै पटक यहाँले नेतृत्व गर्ने, राज्यमा जाने अवसर पनि पाउनुभयो, राज्य सत्ता सञ्चालनमा जाने, मन्त्रालयको हिसाबले नेतृत्व गर्ने भने अवस्था कस्तो छ भने जनताको कुरा आयो कि व्यवस्थामाथि दोष दिने। आज पनि मधेसमा तमाम समस्या छन्, संविधान संशोधन सख्त आवश्यकता हुन सक्छ, तर यहाँ त स्वास्थ्य मन्त्री बन्नुभयो, डेङ्गुको कुरा भयो, भनि नै राखेको छु। झुल नपाएर पनि लामखुट्टेबाट टोकेर मानिसहरू समस्यामा छन्, मृत्यु भएको छैन भन्नुहुन्छ यहाँले। सानो समस्या पनि मधेसका जनताहरूको समाधान भइदिएको छैन। एम्बुलेन्स छैन, नगरपालिका घोषणा गरेका छ, दमकल छैन, नगरपालिका घोषणा गरेका छ, जनताले दोहोरो तेह्रो ट्याक्स तिरिराखेका छन्। मधेसमा पनि सबैतिर सर्वत्र यहाँ मन्त्री कति पाल्ने, प्रदेशसभा सदस्य कति पाल्ने, यो देशमा 800 भन्दा बढी सांसद छन् केन्द्रदेखि प्रदेशसम्म। त्यसमाथि प्रदेशका मन्त्री, मुख्यमन्त्री, प्रदेश प्रमुख पाल्दा पाल्दा जनता दोहोरो तेह्रो करमा छन्। अझै यहाँले प्रदेश बढाउनु पर्छ भन्नुहुन्छ, जनताले कहाँबाट पाल्छन्? पहिलो कुरा सबभन्दा सोच्नुपर्ने कुरा के हो भने ती वर्किङ ह्यान्ड्सहरू हुन्। यसलाई सही रूपले परिचालन गर्ने हो भने मुलुकको निर्माण हुन्छ। दोस्रो यहाँले के भन्दाखेरि यहाँको अलिकति यो समग्र रूपमा मधेसमा पनि समस्या छ, हिमाल पहाडमा पनि छ। पहाडमा अझ विकट समस्या छ। म त कर्णालीमा गएको थिएँ हेर्नलाई, कर्णाली हेरेपछि मधेसको समस्या बिर्सेँ मैले त। अनि विभेद भयो, विभेद त्यहाँ पनि विभेद हेरेँ मैले। कर्णालीमा, जुम्लामा या हुम्लामा या कालीकोटमा जानुभयो भने मान्छेको, आम मान्छेको कुरा गरेँ मैले, यसको जीवन स्तर भने मध्ययुगको जस्तो छ। वास्तविकता हो यो, वास्तविकता यथार्थ हो नि। मध्ययुगकालीन जीवन जिउन ऊ विवश भएको छ। त्यहाँको कष्ट हेर्दाखेरि, त्यहाँ भएको विभेद हेर्दाखेरि त मधेसको कष्ट दुःख झन्डै झन्डै बिर्सिसकेको मैले। अनि पहाडीले मात्रै हेप्यो भन्ने अब हैन, त्यहाँ हतार नगर्छ न। भनेको अर्थ के हो त भन्दाखेरि दुःख, कष्ट र विभेद, असमानता हिमाल पहाड तराईमा पनि छ। फरक के छ त भन्दाखेरि आजकल त म अलिक अर्को तरिकाले भन्छु, काठमाडौँमा रहेको शासक वर्ग छ नि, जुन एलिट ग्रुप्स, तिनीको नीति, गलत नीतिले गर्दा त्यसको हिस्सा बारम्बार तपाईँ पनि हुनुभयो नि। सुन अब त्यो एलिट ग्रुप जसले मुलुकको, देशको शासन प्रशासन चलाउँछ, नीति निर्माण गर्छ, त्यो शक्ति ग्रुप, त्यो पावर भनेको छ। तिनले मधेसप्रतिको दृष्टिकोण के लियो? यी मधेसे भने बिहारी, यही न हो? गलत हो त्यो, जसले भन्छ गलत हो भने गलत नीति लियो। पहाडप्रति के नीति लियो? पाखे, गवार, त्यो जनको त्यो जुम्लेली, त्यो गनाउने, जिउ गनाउने, ए राखौँ भोट माग्न जाँदा नआउने रहेछ कुनै पनि त्यस्तो भन्दाखेरि त्यो जुन नीतिको अभ्यास गरियो नि, त्यो चाहिँ के हो भन्दाखेरि क्लासको हिसाबले हेर्दाखेरि रुलर क्लास, जसले सैकडौँ वर्षदेखि राज्य गरि आएको शासक वर्गीय चिन्तन, त्यसमा एउटा। दोस्रो के हो भने अब हाम्रो समाज त कास्टमा डिभाइडेड छ, त त्यो कास्टमा शासनमा पुग्न पाएका शासक जाति। तपाईँ मेरो प्रश्नको जवाफ अलिक मलाई अल्मल्याइराख्नु त्यसले कल्याण तपाईँको कर्णालीप्रति पनि ध्यान जाओस् भने तिनले लिएका नीतिहरू जुन रहे त्यसको समग्र रूपमा दुष्परिणाम के भयो त भन्दाखेरि नेपालमा यत्रो प्राकृतिक स्रोत साधन हुँदै पनि संसारको दरिद्रतम मुलुकमा छ र दरिद्रतम मुलुकका जनताले भोग्नु परे पीडा सबैले भोगिरहेका छौँ। यसरी हेरौँ, समग्र रूपमा हेरौँ। मेरो प्रश्नको जिस्ट कुरा के थियो भने यो अवस्थाबाट तपाईँ प्रदेश बढाउने कुरा गर्नुभयो विराटनगर पुगेर केही दिन अघि। अब प्रदेशको एउटा कुरा के हो भने 7 प्रदेश अव्यावहारिक छ। प्रदेश किन बनाउनु परेको? प्रदेश बनाउनका लागि के त संहितामा किन जानु परेको भन्दाखेरि विविधतायुक्त नेपाललाई, यो नेपाल भनेको मल्टिनेसनल कन्ट्री हो, धेरै नेसनालिटिजहरू रहेको भूमि हो नेपाल। तिनीहरूको आफ्नै इतिहास, आफ्नै वेशभूषा, संस्कृतिहरू रहेका छन्। तिनलाई एड्रेस गर्ने एक।
तिनको बीचको युनिटीलाई स्ट्रङ बनाउने दोस्रो, उनीहरूको चाहिँ के छ भन्दाखेरि प्रतिनिधित्व र सुशासनलाई प्रमोट गर्नका लागि सङ्घीयता हो। त्यो लक्ष्य प्राप्ति गर्नका लागि त्यस्तै खालको संरचना हुनु पर्यो नि। नभए त होइन त नभएर हामीले बनाउनु भनेको छैन। उच्च स्तरीय राज्य पुनर्संरचना आयोग जब यहाँका विज्ञहरूले, हामी थिएनौँ, हाम्रा मान्छे पनि थिएन संविधानको समयमा, हामी थिएनौँ, हाम्रा मान्छे पनि थिएन, तर विज्ञहरूले विद्वानहरूले दिएका सुझाव तुलनात्मक रूपमा बेटर छ, त्यसले एड्रेस गर्छ भन्ने लाग्छ। होइन त्योभन्दा पनि यदि राम्रो अर्को प्रस्ताव आउँछ भने वेलकम। आजको दिनमा एउटा गम्भीर प्रश्न यो गठबन्धनमाथि के छ भने चार जना जुन गठबन्धनमा यहाँ हुनुहुन्छ त्यो गठबन्धनमा आबद्ध रहेका पूर्व प्रधानमन्त्री चार जनाले गत जेठ 2 गते बाह्य हस्तक्षेप बढ्यो भनेर वक्तव्य निकाल्नुभयो। त्यसमा यहाँका पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि हुनुहुन्थ्यो। अहिले बिना अनुमति नेपालको दार्चुला जिल्लाको आकाशमाथि भारतीय हेलिकप्टरले फन्का मारिराखेको छ। दार्चुलाकै तुइन घटनाको विषयमा जनताले न्याय पाउनुपर्छ भनेर जबरजस्त रूपमा आवाज उठाइराखेका छन्। यहाँलाई थाहा छ वर्दीधारी एसएसबीले सीमामा बस्ने तराईका दाजुभाइ दिदीबहिनीमाथि एसएसबी नै भनेको छु मैले, सीमा सुरक्षा बल एसएसबीले मधेसमा कुनै पनि सीमा क्षेत्रमा रहेका नेपालीमाथि दर्दनाक ज्याजती नै गरिराखेको छ। यहाँहरू देशभक्त कुरा गर्नुहुन्छ अनि त्यो विषयमा यहाँहरूको आवाज किन दबिन्छ, किन बोल्नु? अब सरकार छ हामीसँग, को छ कुन पार्टी छ त्यो एकछिन छोडिदिउँ। हाम्रो छ, तपाईँको सरकार छ, हाम्रो सबैको सरकार हो, नेपाल सरकार छ। अन्तर्राष्ट्रिय मामलामा सीमाकै कुरा गर्ने हो भने पनि विभिन्न ठाउँहरूमा समस्या छन्। यो कुरा हामीले पनि बुझ्या हौँ, सरकारले पनि महसुस गरे हो र हाम्रा अरू सरकारहरूले, अरू देशका सरकारहरूले पनि महसुस गरे हो कि समस्या छ। त्यो कुरा भारतले पनि महसुस गरेको छ, अरूले पनि महसुस गरेकै हो। त्यसलाई समाधान गर्ने उपाय के त? सडकमा जुलुस लगाएर डन्डा बजाएर त्यो हल हुन्छ त? राज्यले न्याय दिने संकेत गरेन भने जनता त सडक रोज्छन्। सुनेर त्यस सडकबाट अन्तर्राष्ट्रिय समस्याहरू समाधान भएको इतिहास मैले पढेको छैन। त्यो हुने कहाँबाट हो भने त्यो बाटोमा जाउँ। त्यसको लागि के हो भन्दाखेरि सम्बन्धित देशका सरकारहरू या हाम्रै सरकारले भनौँ न, यहाँ परराष्ट्र मन्त्रालय छ, कूटनीतिज्ञहरू छ, राज्यले कूटनीतिक माध्यमबाट देखा परेका यहाँले जुन पोइन्ट आउट गर्नुभएका समस्याहरूलाई हल गर्नुपर्छ र त्यो समस्यालाई हल गर्नलाई डिप्लोमेटिक नोट्स पठाउने, डायलगहरू अगाडि बढाउने कार्यहरू गर्नुपर्छ र समस्या हल गर्नुपर्छ। अरू छिमेकी मुलुकहरूले पनि यस्ता समस्याहरू जो बार बार उठ्ने गरेका छन् या जहाँ छ भने रियलाइज भएको छ ती समस्यालाई हल गर्नुपर्छ। हल नगरेकै कारणले आज जनता सडकमा आउन बाध्य छ। हल भएन भने कहाँ जोडे भने यहाँले भन्नुभयो सडकबाट अन्तर्राष्ट्रिय मुद्दा समस्या समाधान हुन सक्दैन। यो सत्य कुरा हो, तर यो नेपाल नै यस्तो देश हो जहाँ सडकबाट संसद पुनर्स्थापित भयो, सडकमै सभामुखले आसन ग्रहण गर्यो, सडकमै सदन चल्यो। यहाँलाई स्मरण राम्रोसँग छ होला, यहाँ यो विषयमा राम्रोसँग जानकार। किन त्यस्तो बाध्य भयो भने राज्यले संसदभित्र संसद सुचारू गर्न सक्ने अवस्था रहेन। अत्याचार भयो भने सांसदहरू सडकमा बस्न मिल्ने, सभामुख घोषणा गर्न मिल्ने, जनताले सडकमा जुलुस निकाल्न किन नमिल्ने? यो त यसो नि, हामीले आफ्ना आन्तरिक मामलाहरू, लोकतन्त्रका सवालहरू, नागरिक अधिकारका सवालहरू लडेर हामी त सडकबाटै आएको हो नि, सडकबाटै प्राप्त गरेको हो। तर ती भनेका हाम्रा आन्तरिक मामलाहरू, आन्तरिक समस्याको समाधान त लडेर पनि हुन्छ, समझदारीबाट पनि हुन्छ। तर अन्तर्राष्ट्रिय सवालहरू डायलगबाटै हल हुने गर्छन्, वार्ताद्वारै हल गर्छ, कूटनीतिक च्यानलबाटै हल हुने गरेको छ। अहिलेको अर्को प्रसङ्ग जोडे एमसीसी। देश दुनियाँ एकातिर, राजनीतिक दलका नेताहरू एकातिर, जनता नो एमसीसी भनिरहेका छन्। नेताहरू मौन बस्न बाध्य छन्। बोल्यो कि भोलि भोट नदिएर जनताले लखेट्लान् भन्ने डर, पक्षमा बोलौँ कि जनताले पछार्छन् भन्ने डर, विपक्षमा बोलौँ कि विदेशी शक्ति केन्द्र रिसाउला भन्ने डर। कुनै पनि अनुदान लिने बेला आफ्नो देश जनतालाई तल पारेर अन्धाधुन्ध स्वीकृत गर्ने, तर त्यसले नेपालको भलो नगर्ने, यति ठुलो लाफडा किन? आज नेपालमा एन्टी अमेरिका जस्तो
धारणा सिर्जना भइराखेको छ, भएको सम्बन्ध पनि खलबलिँदैछ, नेतृत्व किन सुझबुझपूर्ण निर्णय लिन सक्दैन? होइन, अब यो यसलाई चाहिँ के भन्दाखेरि सेन्टिमेन्टल रूपले मात्रै नहेरिकन हामीले यस विषयमा पहिलो कुरा त सत्य र तथ्यमाथि उभिनु पर्यो। नम्बर 1 के हो फ्याक्ट्स र सेन्टिमेन्ट के हो, अलग कुरा हो। दोस्रो कुरा के हो भने यस्तो किसिमको गम्भीर मामलामा ध्यान पुर्याउँदाखेरि एक दुईटा कुराहरू ध्यान दिनुपर्छ, दुई तीनटा कुरा। एउटा कुरा कुनै पनि बाहिरी सहयोगहरू लिनुपर्छ हामीले भने हामी जस्तो मुलुकले नलिकन विकास गर्न सक्दैन, यो यथार्थ हो। हामीलाई चाहिन्छ। आजको युगमा कोही पनि आफैमा इन्डिपेन्डेन्ट छैन, कहीँ न कहीँ परस्पर एकअर्कामाथि हुन्छ, लेनदेन हुन्छ। यो त मान्नेकै कुरा हो। अब त्यो लिँदाखेरि चाहिँ के हो भने जहिले पनि लिनेले आफूले त्यसलाई आफ्नो राष्ट्रको हित अनुकूल छ कि छैन भन्ने हेर्नुपर्छ। नम्बर 1 दिनेले पनि के इन्ट्रेस्टले दिएको हो त्यो पनि हेर्नुपर्छ र त्यसपछि चाहिँ के हो त भन्दाखेरि त्यो कुरा हुनुपर्छ। र अहिलेको जुन एमसिसी को कुरा गर्नु हो, यसलाई सेन्टिमेन्टल रूपमा मात्र नहेरिकन सत्य तथ्यमा उभेर हामीले पहिलो कुरा यो मुलुकको हितमा कति छ, यहाँलाई के लाग्छ व्यक्तिगत विचार? आउँदैछ राष्ट्रिय हित अनुकूल छ कि छैन। छ भने त्यसलाई चाहिँ अनाहकमा चाहिँ के छ भन्दाखेरि सेन्टिमेन्टल कुरा गरेर हुँदैन। छैन भने एकछिन हजुर, छैन भने त्यसको पछि अनाहकमा दौडिनु पनि हुँदैन। नम्बर 1 नेसनल इन्ट्रेस्ट हेर्ने हो। सेकेन्ड कुरा के हो त भन्दाखेरि हामीले कुनै कुरा स्वीकार गर्दा या कुनै मुलुकसँग दोस्ती गर्दा हाम्रा ढोकामा भएका छरछिमेकीले कसरी लिन्छन् त्यसमा पनि ध्यान पुर्याउनु पर्छ। अर्को कुरा यी विषयहरूलाई अगाडि बढाउँदा आफ्नै मुलुकका राजनीतिक शक्तिहरू यसलाई राष्ट्रियको हितको आधारमा हुने गरी राष्ट्रिय सहमतिका आधारमा अगाडि बढ्नुपर्ने हो। फातिमासँग भेट भयो यहाँ? मैले जहाँ पनि आउँदैछु त्यस कारणले चाहिँ के भन्दाखेरि राष्ट्रिय सहमति कायम गर्दै राष्ट्रिय हितका आधारमा अगाडि बढ्न पर्छ। त्यसरी अगाडि बढ्दा हामीले हाम्रा ढोकामा रहेका छर छिमेकीहरूको पनि बीच कुरा बुझ्नु र सुन्नु पर्छ। हतार गरेर सेन्टिमेन्टमा दौडिने या कसैले चाहिँ के नपाइयो भनेर लिने, कसैले चाहिँ चौपटै भयो भन्ने दुवै प्रवृत्ति उचित होइन। फातिमासँग भेट भयो यहाँको, के भन्नुभयो? एमसिसी को विषयमा केही जानकारी, केही क्ल्यारिफिकेसनहरू प्राप्त गर्ने, बुझ्ने मौका पाइयो। त्यो मौका सुनाइदिनुहोस् न। एमसिसी नेपालको हितमा हो कि होइन? यस विषयमा अहिले हाम्रो पार्टीभित्र पनि गहन छलफल भइराखेको छ। छलफल भइसकेपछि हामीले निर्णय गरेपछि सार्वजनिक रूपमा हाम्रो पोजिसन क्लियरै हुन्छ होइन। तर त्यस विषय हामी अझै छलफल गरिराखेकै छौँ, पार्टीले निर्णय गरेर सकेका छैन। तर चाहिँ के हो त भन्दाखेरि उहाँहरूले के भन्यो, अर्कोले के भन्यो भन्दाखेरि हाम्रो प्रयास के हो भने यसमा सहमति, राष्ट्रिय सहमति गरेर नेपालले आफ्नो धारणा बनाउनु पर्छ, त्यो उचित हुन्छ। अहिलेको एउटा अब जल्दो बल्दो विषय जोडिहाल्छु म। उद्देश्य एकै थियो, मुद्दा एकै थियो, आवश्यकता ठानेर 2077 जेठमा कडा लकडाउनका बीच यहाँहरूले तत्कालीन प्रधानमन्त्री ओलीले पनि अध्यादेशबाट नै दल विभाजन सम्बन्धी अध्यादेश ल्याइरहँदा हतार हामीलाई नै फुटाउन हो भनेर राजपा र तत्कालीन संघीय समाजवादी एकीकृत भयो। 1 वर्ष 14-15 महिनाको बीचमा फेरि एकाएक जसपाबाट लोसपा बनिसकेको छ। महन्त ठाकुरको र यहाँको मित्रता सकिएको हो, राजनीतिक मित्रता? होइन, यो व्यक्तिगत रूपले उहाँलाई म कदरै गर्छु, बुढो मान्छेलाई। बुढो भएको कारणले मात्र कि राजनीतिमा उहाँको भूमिका भएको? उहाँको भूमिका पनि छ, उमेरले हिसाबले पनि हामीहरूको कल्चरै हो आफूभन्दा बढी उमेरकालाई रेस्पेक्ट गर्ने। उहाँ कहाँ उभिनु भयो त मुलुकको सङ्कटको बेलामा, जब मुलुकमा असंवैधानिक कार्य हुँदै थियो, भयो भनौँ न, सर्वोच्चले ठहर गरिसक्यो, यहाँहरूले भनेको प्रतिगमन भयो। त्यहाँ जब मुलुकमा प्रतिगमन भयो
त्यतिखेर मुलुक प्रतिगमन र अग्रगमन बीचमा पोलराइजेसन भयो। उहाँ प्रतिगमनको पक्षमा उभिनुभयो, हामी अग्रगमनका पक्षमा उभियौँ। जब क्राइसिस उत्पन्न भयो त्यतिखेर एक ठाउँ उभिने, सुरुमा त एकै ठाउँ थियौँ र अगाडि बढिरहेका थियौँ, यसो पछाडि फर्केर भागेर उहाँ चाहिँ प्रतिगमनको पक्षमा पुग्नुभयो। अब प्रतिगमन र अग्रगमनको पक्षमा रहेका विचारहरू, शक्तिहरू, पोलराइजेसनहरू एकै ठाउँ रहन सक्दैन। एउटा उत्तर ध्रुव, अर्को दक्षिण ध्रुव, एउटा पूर्व, एउटा पश्चिम लागिसकेपछि एकै ठाउँ रहन सक्ने अवस्था रहेन। सो त्यो प्रतिगमनको पक्षमा भइसकेपछि उहाँलाई त्यतै प्रतिगमनका मतियार भन्दै जानुभयो। हामी स्ट्रगलमा गयौँ र अहिले संसद स्थापना गरेर लोकतन्त्र गणतन्त्रलाई जोगाउने तर्फ लाग्यौँ। त्यो प्रतिगमन प्रतिगमन सच्चिएको हो यहाँहरूले भने जस्तो सरकार होइन। यसलाई यसरी लिउँ, सच्चिएको भन्दा पनि के हो भने प्रतिगमनको खतरा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि थियो। तत्कालका लागि त्यो खतरा त टरेको छ, अहिले तत्काललाई जोगाइएको छ। तर भविष्यमा यस किसिमका प्रतिगमनकारी प्रहारहरू, प्रयासहरू भइ नै रहने सम्भावना देख्छौँ। अग्रगमनकारीहरूले अग्रगमनको छलाङ मार्न सकेन भने प्रतिगमन रोक्यौं भनेर मात्रै खुसियाली मनाउनु पर्ने, खानु पर्ने, हाँसी खुसी बस्नु पर्ने, रमाइलो गर्नु पर्ने कारण छ? ढुक्क हुने बेला होइन यो। एउटा प्रतिगमनको एटेम्प्ट फेल भएको हो, एक एटेम्प्ट। यस्ता धेरै एटेम्प्टहरू हुन सक्छन्। क्रान्ति र प्रतिक्रान्ति सँगै जन्मिन्छ। उही पुराणहरू भन्थ्यो नि, कृष्ण कंसको जन्म हो भने कृष्ण पनि जन्मियो भन्दाखेरि पूरक छ। त्यसैले क्रान्ति प्रतिक्रान्ति अग्रगमन प्रतिगमन सँगसँगै आउँछ, अगाडि आउँछ। जहाँ रेभोल्युसन हुन्छ त्यहाँ काउन्टर रेभोल्युसन हुन्छ। तर रेभोल्युसनले जरो गाडेपछि, त्यसले संस्थागत भइसकेपछि प्रतिगमनकारी शक्ति कमजोर भएर हराएर एउटा यहाँ प्रति के छ भने अवसरवादी, जहाँ मल्कु त्यही ढल्कु भने जस्तो। हिजो केपी ओली सँगै उप प्रधानमन्त्री बनेर सरकारमा जानुभयो, त्यसपछि केपी ओलीले प्रतिगमन गर्यो भनेर अग्रगमनकारीहरूको पक्षमा जानुभयो, भनिएकाहरूको पक्षमा। आज हिजो एक आवश्यकता भनेर एकीकृत गर्नुभयो पार्टी, आज आवश्यकता छैन, ओलीको मतियार बनिहाल्नु भन्नुभयो महेन्द्र ठाकुरलाई, त्यसकारण विभाजन हुनुभयो। यस्तो खेल कहिलेसम्म, यो अस्थिरतामा रमाउने प्रवृत्ति कहिलेसम्म रहिरहन्छ? यो हामीले सुरु गरे पनि होइन, हामीबाट अन्त भएको पनि होइन। यो सुरु हामीभन्दा खेलमा सहभागी हुनुहुन्छ। यो चाहिँ के हो त भन्दाखेरि राजनीतिक अस्थिरता भन्छु। राजनीतिक अस्थिरता तपाईँको चाहिँ के हो भने नेपालमा अझ 50-60 वर्षदेखि नै हुँदै आएको छ र अहिले अन्त भएको छैन, यो अझै अगाडि बढ्दै जान्छ। यो राजनीतिक अस्थिरता अल्प विकसित मुलुकहरूमा, हाम्रोमा मात्रै होइन, अल्प विकसित मुलुकहरूमा र जहाँ बढी डाइभर्सिटी छ ती मुलुकहरूमा, जहाँ चाहिँ के छ त भन्दाखेरि अन्तर्राष्ट्रिय जगतको बढी प्रभाव पर्छ, रणनीतिक प्रभावहरू पर्छ, ती मुलुकहरू चाहिँ के छ भन्दाखेरि धेरै मुलुकहरू छन् यस्ता जो राजनीतिक रूपले अस्थिर, आर्थिक रूपले जर्जर छ। र यसको एउटा त्यस कारणले गर्दाखेरि यसलाई यो चाहिँ के छ भन्दाखेरि नेपालमा जुन देखिएको छ यसको अन्त आजै भोलि भइहाल्ला होइन। तर राजनीतिक स्थिरताका लागि पनि यो वेस्टमिन्स्टर मोडल, अघि म फेरि फर्किन्छु, यो वेस्टमिन्स्टर मोडल अहिलेको शासकीय स्वरूप अन्त गरियो भने नयाँ फेजमा व्यवस्थामा परिवर्तन अगाडि बढायौँ भने, यहाँनिर तपाईँको जनताबाट निर्वाचित कार्यकारिणी राष्ट्रपति भयो भने त्यसले आफ्नो अवधि पुरा गर्छ। संसदबाट सरकार नबन्ने हो भने या सांसद सरकार हुन नपाउने हो, मन्त्री हुन नपाउने हो भने त्यो फोहरी खेल पनि त्यहाँ रोकिन्छ। अर्को खालको होला, तर यस्ता किसिमबाट बस्दै अगाडि बढ्छ। एउटा समय कम छ, मैले अर्को एउटा प्रश्न के जोड्न खोजेँ भने यहाँहरूका मुख्य माग मध्ये दुईटा कुरा, रेशम चौधरीको रिहाई र संविधान संशोधनको विषय सफल होला कि पुनः यो सरकारबाट पनि ठगिएर फेरि धोका भयो भन्दै आन्दोलन गर्नुहुन्छ? अहिलेको सरकार जोडजामको सरकार हो, गठजोडको सरकार हो, कुनै एक पार्टीको बहुमत हुँदैन। तर जे पनि हो, तर हाम्रो प्रयास के हो भन्दाखेरि यो सरकारले यी प्रतिबद्धता त गरेका छौँ, सबै पार्टीले आफ्ना प्रतिबद्धताहरूलाई पुरा गर्न इमान्दारितापूर्वक लागौँ। यदि हामीले गरेका प्रतिबद्धताहरू हामी पुरा गरेनौँ भने त्यो चाहिँ के हुन्छ भन्दा अविश्वास उत्पन्न हुन्छ एकअर्काको प्रति, त्यो नहोस्।
संविधान संशोधनका प्रयासहरू अगाडि बढौँ। एक्लै हुँदैन त्यो थाहा छ, 2/3 छैन भन्ने पनि थाहा छ, तर प्रयास गर्नुपर्छ भन्ने पनि त थाहा छ नि। विपक्ष अरू पक्षसँग मात्रै कहिलेसम्म अल्झिने? अब हैन, निर्णयात्मक ढङ्गले अघि बढ्नु पर्यो नि। राजनीतिक भनेकै कुरा के हो भने डायलग, कम्प्रोमाइज अनि कोअपरेसनकै राजनीतिको मूल मन्त्र नै हो। त्यसकारण त्यसले गर्दाखेरि के भन्दाखेरि त्यसलाई अगाडि बढाउने, रेशम चौधरीको रिहाईका लागि सरकारले प्रयास गर्ने र तिनलाई गराउने, यी कुराहरू अहिले पनि अति महत्त्वपूर्ण मुद्दाका रूपमा रहेका छन्। आश्वासन पाउनु भएको छ। आश्वासन भन्दा पनि गरेर देखाउनुपर्छ। आश्वासनले के हुन्छ? अन्त्यमा छौँ, अब गठबन्धनको मेलमिलाप कहिलेसम्म होला? प्रचण्डले यो गठबन्धन आगामी चुनावसम्म जानुपर्छ भन्नुहुन्छ। धेरै दलहरूले, 5 दलमध्ये अधिकांशले यो गठबन्धन सरकार बनाउन मात्रै बनेको गठबन्धन हो भनिराख्नु भएको छ। यहाँको धारणा के हो? यो गठबन्धन वास्तवमा भन्यो भने प्रतिगमनलाई समाप्त पार्न, लोकतन्त्रलाई जोगाउन र निकास दिन, निकास भनेको सरकार बनाउनलाई बनाइएको गठबन्धन हो यसको लक्ष्य। तर अब अभ्यास गर्दै जाँदा के देखिन्छ भन्दाखेरि यसलाई अगाडिसम्म, कतिसम्म अगाडि सकिन्छ, म्याक्सिमम अगाडिसम्म लैजाउँ भन्ने नै हो। जसपाको अबको उद्देश्य छोटोमा र प्राप्त अधिकारहरूलाई जोगाउने र मुलुकलाई राजनीतिक स्थिरताका साथ आर्थिक विकास र समृद्धितर्फ लैजाने, विभेद र असमानताको अन्त्य गर्ने। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। हामी खरो प्रश्नमा थियौँ। अहिलेको समसामयिक विषयमा केन्द्रित रहेर खास गरी जसपा पुनः फुटको सङ्घारमा पुगेको छ, सरकारमा जाने र मन्त्री छनौटकै विषयमा भन्ने र पछिल्लो केही दिन यता लगातार चर्चा परिचर्चा भइराखेको छ। साथसाथै सत्तारूढ गठबन्धनमा रहेका दलहरूका बीचमा राष्ट्रियताको विषयलाई लिएर, एमसिसीको विषयलाई लिएर, सीमा सुरक्षाको विषयलाई लिएर आम जनताले अपेक्षा गरेका विषय र राजनीतिक गतिरोध अन्त्यका लागि के कस्तो भूमिका हुन सक्छ, जसपाको तर्फबाट के हुन सक्छ र जसपाको अहिलेको जल्दा बल्दा विषयहरू के हुन्, राष्ट्रिय राजनीतिमा जसपाको भूमिका कति छ र अहिलेका समस्याको समाधान के हुन सक्ला भन्ने लगायतका विषयमा केन्द्रित रहेर आज खरो प्रश्नमा कुराकानी गर्यौं जसपाका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवसँग। उहाँसँगै खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौं। नमस्ते।